बुधबार महालेखा परीक्षकको कार्यालयको चौसठी वार्षिक उत्सव कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहहरूमा अनियमितता बढ्दै जानु चिन्ताको विषय बनेको बताउनु भएको छ उहाँले स्थानीय तहका नेतृत्वले विगतका कमी कमजोरी नदोहोरिने गरी आर्थिक अनुशासनको पालना गर्नुपर्ने सुझाव दिनुभयो नेपाल सरकार र अन्य सार्वजनिक निकायहरूबाट नियमित सार्वजनिक सेवा प्रवाह विकास निर्माण राजस्व सङ्कलन सामाजिक सेवा स्रोत साधनको बाँडफाँड र अनुदानको उपयोग लगायतका सुधारका क्षेत्रहरू पहिचान गरी सरकारलाई महत्त्वपूर्ण सुझाव प्रदान गर्न महालेखा परीक्षकको कार्यालय सदैव चनाखो र सक्षम हुनुपर्दछ मुलुकमा स्थानीय मुलुकमा सङ्घीयता कार्यान्वयन भएपछि सङ्घीय निकायहरूको अतिरिक्त प्रदेश र स्थानीय तहसम्म यस कार्यालयको क्षेत्राधिकार विस्तारित भएको छ सङ्घीय तथा प्रदेश सरकार र स्थानीय तहबिच संविधान बमोजिम स्रोत र साधनको समुचित बाँडफाँडको अवस्था यथार्थपरक ढङ्गले विश्लेषण गरी आवश्यक सुझाव प्रदान गर्नु पनि यसै कार्यालयको कार्यक्षेत्रभित्र पर्ने भएकोले तिनै तहका सरकारबाट हुने विकास निर्माण र सेवा प्रवाहमा पारदर्शिताको प्रवर्धन गर्न यो कार्यालय सक्षम हुनु पर्दछ सार्वजनिक वित्तीय व्यवहारमा पारदर्शिता र स्वच्छता हासिल गरी सार्वजनिक प्रशासनमा देखिएका अनिविधता चुहावट र भ्रष्टाचारजन्य कार्यलाई नियन्त्रण गर्दै मुलुकमा विकास र समृद्धिको वातावरण सिर्जना गर्न राज्यका सम्पूर्ण निकायको एकीकृत र समन्वयात्मक प्रयास हुनु पर्दछ यस्तै राष्ट्रपति भण्डारीले तिनै तहमा आर्थिक पारदर्शिता कायम गर्न महालेखा कार्यालय सक्षम हुनुपर्ने सुझाव दिनुभयो सामाजिक वित्तीय व्यवहारमा पारदर्शिता र स्वच्छता हासिल गरी सामाजिक प्रशासनमा देखिएका अनियमितता चुहावट र भ्रष्टाचार जन्ने कार्य नियन्त्रण गर्दै विकास समृद्धिको वातावरण सिर्जना गर्न राज्यका सम्पूर्ण निकायको एकीकृत र समन्वयात्मक भूमिका हुनुपर्ने उहाँको भनाइ थियो